व्यवहारको खुसी देखावटी जस्तै हुँदै छ, खासमा जिन्दगी पनि बनावटी जस्तै हुँदैछ। पहिले यस्तो थिइन म जस्तो अहिले छु, मेरो कहानी नै कसैले नसुन्ने जस्तो भएको छ। दूरी बढिरहेको छ मेरो गन्तव्यदेखि, हिँड्दा हिँड्दै थकित भए जस्तै हुँदैछु। अक्सर जिन्दगी त उनीहरूकै रङ्गिन हुँदो रहेछ, जो छिन छिनमा रङ बदल्न जान्दछ। यो परिस्थिति के हो त? यो परिस्थिति नै त हो एक सानो बच्चालाई पनि कमाउन सिकाइदिन्छ। यो परिस्थिति नै त हो जो बरबराइरहनेलाई पनि मन बस्ने बनाइदिन्छ, चञ्चल व्यक्तिहरूलाई पनि समझदार बनाइदिन्छ। यो परिस्थिति नै त हो जो शान्त व्यक्तिलाई पनि बोल्नका लागि मजबुर बनाइदिन्छ। फुल त्यही प्रमाण जो सुन्दर देखिन्छ पहिले त्यसैलाई तोडिन्छ भन्ने। कैयौँ पटक त मनको पीडा नलुकाएर मनले रुन्न चाह्यो त, कैयौँ पटक मुस्कुराउन चाह्यो, कैयौँ पटक त लाग्यो अब त कसैको जरुरी छैन मलाई, अनि कहिले लाग्यो यो एक्लोपनमा कोही त साथी भइदियो। कहिले दिलको हाल बयान गर्न मनले चाह्यो त, कहिले दुनियाँको चलाखीदेखि कसैमाथि भरोसा नगर्न दिलले चाह्यो। स्वार्थी दुनियाँलाई लेखेर जीवनभर एक्लै रहन मनले चाह्यो, सम्बन्धमै लडेर पनि सम्हाल्न सकिएन, अब त हर सम्बन्धलाई तोडिदिन मन चाहन्छ।